या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। राजा भन्दछन् हे पितामह, जगतका कारण स्वरूप तथा परम शक्तिशाली भगवान विष्णुले पहिलेको समयमा त्यो यज्ञ कसरी गर्नुभयो हे महामती। त्यस यज्ञमा कुन कुन गुरुजनहरू सहायक थिए र कुन कुन वेद तत्त्वका विद्वानहरू त्यहाँ ऋत्विज थिए, यानकि यज्ञ गराउनेवाला थिए हे परन्तप। यो सबै हजुरले मलाई बताउनुहोस्। भगवान विष्णुद्वारा गरिएको अम्बा यज्ञ यानकि माता भगवतीको आराधनाको यज्ञलाई सुनेपछि म पनि सावधान भएर त्यसै विहित कर्मअनुसार यज्ञ गर्नेछु। व्यासजी भन्नुहुन्छ, हे महाभाग, हे महाराज, भगवान विष्णुले जसरी विधिपूर्वक देवीको यज्ञ गर्नुभएको थियो त्यस परम अद्भुत प्रसङ्गलाई तपाईँ विस्तारपूर्वक सुन्नुहोस्। त्यस समय जब आदि शक्तिले उहाँलाई विभिन्न शक्तिहरू प्रदान गरी विदा गरिदिनुभयो, तब श्रेष्ठ विमानमा स्थित ती तिनै ब्रह्मा विष्णु र महेश पुनः पुरुष रूपमा परिणत हुनुभयो। त्यहाँबाट प्रस्थान गरेर यानकि देवी लोकको दर्शन गरेर देवीको पनि दर्शन गरेर त्यो अद्भुत महात्म्यलाई जानेर फर्किएका ती तिनै श्रेष्ठ देवगण घोर महासागरमा पुग्नुभयो। त्यहाँ उहाँहरूले पृथ्वी उत्पन्न गरी त्यसमाथि रहनका लागि स्थान बनाउनु भएर त्यहाँ रहन लाग्नुभयो। त्यसै समय देवीले अचल आधार शक्तिलाई मुक्त गर्नुभयो, जसको आश्रयले त्यो मेदयुक्त पृथ्वी अडियो। मधु कैटवको शरीरको संयोग हुनाको कारण पृथ्वीलाई मेदिनी भनिएको हो। धारण गर्ने शक्ति हुनाको कारण उनलाई धरा तथा विस्तृत हुनाको कारण पृथ्वी भनिएको हो। यो पृथ्वी महनीय हुनाको कारण मही भनिन्छ। यो शेषनागको शिरमाथि स्थित छ। यसलाई यथास्थान स्थित राख्नका लागि सबै विशाल पर्वतहरू रचिए। जुन प्रकार काठमा फलामका किल्ला ठोकिन्छ त्यसै प्रकार पृथ्वीलाई सुस्थिर राख्नका लागि विशाल पर्वत बनाइयो। यसै कारण विद्वान जन यी पर्वतहरूलाई महीधर भन्दछन्। परम अद्भुत सुमेरु पर्वत सुनले बनेको छ। त्यो मणिमय चुचुराहरूद्वारा सुशोभित छ तथा अनेक योजन फराकिलो छ। त्यस समय सृष्टिको विकास यस प्रकार भयो। सर्वप्रथम ब्रह्माका मनले नै कल्पना गरेका पुत्र मरीचि, नारद, अत्रि, पुलस्त्य, पुलह, क्रतु, दक्ष र वशिष्ठ आदि भए। तत्पश्चात मरीचिका पुत्र कश्यप भए। दक्ष प्रजापतिका 13 कन्याहरू भए। तिनै कन्याहरूबाट अनेक देवता एवं दैत्यहरू उत्पन्न भए। यो कुरालाई अवश्य पनि जान्नु पर्दछ। त्यसपछि काश्यपी सृष्टि संसारमा फैलियो। त्यस सृष्टिमा मनुष्य, पशु र सर्प आदि योनि भेदहरूद्वारा अनेक जीव उत्पन्न भए। ब्रह्माको दाहिने आधा शरीरबाट स्वयम्भुव मनु उत्पन्न भए तथा बायाँ भागबाट स्त्रीको रूपमा शतरूपा उत्पन्न भइन्। उनै शतरूपाबाट प्रियव्रत र उत्तानपाद नामक 2 छोरा उत्पन्न भए तथा 3 अत्यन्त सुन्दर र उत्तम गुण भएका पुत्री उत्पन्न भए। यस प्रकार सृष्टि रचना गरी कमलबाट उत्पन्न भगवान ब्रह्माले सुमेरु पर्वतको शिखरमा एउटा सुन्दर ब्रह्मलोक बनाउनुभयो। भगवान विष्णुले पनि लक्ष्मीको विहार योग्य वैकुण्ठ लोक बनाउनुभयो। त्यो अत्यन्तै रमणीय तथा उत्तम क्रीडास्थान सबै लोकहरूभन्दा माथि विराजमान छ। शिवले पनि कैलाश नामक एउटा उत्तम स्थान बनाउनुभयो, जसमा उहाँ भूतगणहरूलाई साथमा लिएर इच्छाअनुसार विहार गर्न लाग्नुभयो। सुमेरु पर्वतको एउटा शिखरमा देवलोक स्वर्गको रचना भयो। त्यो इन्द्रलोक अनेक प्रकारका रत्नहरूले सुशोभित तथा इन्द्रको निवास थियो। समुद्र मन्थनबाट सर्वोत्तम वृक्ष पारिजात, 4 दाँत भएको ऐरावत हात्ती, कामना पूर्ण गर्ने कामधेनु गाई, उच्चै श्रवा नाम गरेको घोडा र रम्भा आदि अनेक अप्सराहरू उत्पन्न भए। इन्द्रले स्वर्गलाई सुशोभित पार्ने यी सबैलाई आफूसँग राख्नुभयो। धन्वन्तरी, वैद्य तथा चन्द्रमा पनि समुद्रबाट पैदा भए। दुवै अनेक गुणहरूले युक्त भएर स्वर्गमा रहँदै शोभा पाउन लागे। हे नृपश्रेष्ठ, यसरी 3 प्रकारको सृष्टि भयो। देवता, पशु, पक्षी र मानव आदि अनेक भेदहरूबाट यो सृष्टिको कल्पना गरिएको छ। अण्डाबाट उत्पन्न हुने, पसिनाबाट उत्पन्न हुने, त्यस्तै गरेर भूमि फोडेर निस्किने,
यस्ता विभिन्न प्रकारका नि आमाको कोखबाट जन्मने यी 4 भेदबाट अनेक जीवहरूको सृष्टि भयो। ती सबै जीवहरूका साथ कर्मको बन्धन लागेको छ। यस प्रकार सृष्टि गरी ब्रह्मा विष्णु र महेश यी सबै आफ्ना लोकहरूमा इच्छापूर्वक विहार गर्न लाग्नुभयो। यस प्रकार सृष्टि फैलिएपछि अच्युत भगवान विष्णु आफ्नो लोकमा लक्ष्मीका साथ विराजमान भएर आनन्दित रहन लाग्नुभयो। कुनै एक समयको कुरा हो, भगवान विष्णु वैकुण्ठमा विराजमान हुनुहुन्थ्यो। उहाँलाई एकाएक अमृत सागरमा विद्यमान तथा मणिहरूले सुशोभित त्यस द्वीपको यानकी मणि द्वीपको स्मरण भयो, जहाँ महामायाको दर्शन गरी उहाँले शुभ मन्त्र प्राप्त गर्नुभएको थियो। त्यसपछि जुन भगवतीद्वारा उहाँ पुरुषबाट स्त्रीमा परिणत हुनुभएको थियो, ती परम शक्तिको स्मरण गरी लक्ष्मीकान्त भगवान विष्णुले भगवतीका नाममा यज्ञ गर्ने मनमा निश्चय गर्नुभयो। यसपछि आफ्नो धामबाट झरेर उहाँले शिव ब्रह्मा वरुण इन्द्र कुबेर अग्नि यम वशिष्ठ कश्यप दक्ष वामदेव तथा बृहस्पतिलाई आमन्त्रित गरी अत्यन्तै विस्तारका साथ यज्ञ सम्पन्न गर्नका लागि अत्यधिक मूल्य भएका सात्विक तथा मनोरम धेरैजसो सामग्रीहरू एकत्र गर्नुभयो। उहाँले शिल्पीहरूद्वारा विशाल यज्ञ मण्डप बनाउनु भएर 27 जना महान व्रती ऋत्विजको वर्ण गर्नुभयो। तत्पश्चात अग्नि स्थापनाका लागि ठुला ठुला वेदीहरू बनाइए। गुरुजनहरू बीजसहित देवी मन्त्रको जप गर्न लागे। विधिवत प्रज्वलित गरिएको अग्निमाथि गुरुहरूले यथेच्छ हव्य पदार्थहरू यानकि जो हवन गर्नका लागि ल्याइएको कुरा छ त्यसको आहुति दिन लागे। यस प्रकार विस्तृत होमकृत्य सम्पन्न हुनासाथ भगवान विष्णुलाई सम्बोधन गरी मधुर अक्षरहरू तथा स्पष्ट स्वरहरूले युक्त आकाशवाणी भयो। हे हरि, हे विष्णु, तपाईँ सदा देवताहरूमा श्रेष्ठतम हुनुहुनेछ। सबै देवगणहरूमा तपाईँ मान्य पूज्य तथा समर्थ हुनुहुनेछ। संसारमा इन्द्रसहित ब्रह्मा आदि सबै देवता तपाईँको अर्चना गर्नेछन्। हे विष्णु, पृथ्वीमा सबै मानव तपाईँको भक्तिले युक्त भएर रहनेछन् र तपाईँ सबै मनुष्यहरूलाई वर दिनुहुनेछ। तपाईँ सबै देवताहरूलाई पनि वाञ्छित फल प्रदान गर्ने महान परमेश्वर हुनुहुनेछ। सबै यज्ञहरूमा प्रधान रूपले सबै याज्ञिकहरूद्वारा तपाईँकै पूजा गरिनेछ। मानिसहरूले तपाईँको पूजा गर्नेछन् र तपाईँ तिनका लागि वरदान दिनेवाला वरदाता हुनुहुनेछ। राक्षसहरूद्वारा अत्यधिक प्रताडित गरिदामा देवताहरूले तपाईँको आश्रयमा आउनेछन्। हे पुरुषोत्तम, तपाईँ सबैको शरणदाता हुनुहुनेछ। अत्यन्तै विस्तार वेद तथा सबै पुराणहरूमा तपाईँ नै पूज्यतम हुनुहुनेछ र तपाईँको महान कृति संसारभरि फैलनेछ। यस पृथ्वी तलमा जब जब धर्मको ह्रास हुनेछ तब तब तपाईँ शीघ्र आफ्नो अंशले अवतार लिएर धर्मको रक्षा गर्नुहुनेछ। तपाईँको अंशबाट उत्पन्न ती समस्त अवतार पृथ्वीमा अत्यन्त प्रसिद्ध हुनेछन् र महात्मागण तपाईँका ती अवतारहरूको सम्मान गर्नेछन्। हे माधव, नाना थरी योनिहरूमा तपाईँद्वारा लिएका अवतारहरूमा तपाईँ सबै लोकहरूमा विख्यात हुनुहुनेछ। हे मधुसूदन, ती सबै अवतारहरूमा मेरो अंशबाट उत्पन्न शक्ति सदा तपाईँका सहचारिणी हुनेछन् र तपाईँका समस्त कार्यहरूलाई सम्पन्न गर्नेछन्। ती शक्ति वाराही नारसिंही आदि भेदहरूले अनेकौं प्रकारका हुनेछन्। ती शक्तिहरू सबै प्रकारका आभूषणहरूले अलङ्कृत भव्य स्वरूप भएका एवं नाना थरी शस्त्र अस्त्रद्वारा सज्जित हुनेछन्। हे विष्णु, तपाईँ ती शक्तिहरूले सदैव युक्त रहनुहुनेछ। हे माधव, मद्वारा प्रदत्त वरदानको प्रभावले तपाईँ देवताहरूका समस्त कार्य सिद्ध गर्नुहुनेछ। तपाईँले यसमात्र पनि अभिमान नगरी ती शक्तिहरूको कहिले पनि अपमान नगर्नुहोला, अपितु हर प्रकारले प्रयत्नपूर्वक ती शक्तिहरूको पूजा तथा सम्मान गर्नुहोला। समस्त कामनाहरूलाई प्रदान गर्ने ती शक्तिहरू भारतवर्षमा मनुष्यहरूद्वारा विविध प्रतिमाहरूमा प्रतिष्ठित भएर पूजिनेछन्। हे देवेश, ती शक्तिहरूको तथा तपाईँको कीर्ति पृथ्वी मण्डल तथा समस्त 7 द्वीपहरूमा प्रसिद्ध हुनेछ। हे महाभाग, पृथ्वीमा सकाम यानकि कुनै कामना राखेर मनुष्य आफ्ना मनोरथलाई पूर्ण गर्नका लागि तपाईँको तथा ती शक्तिहरूको निरन्तर उपासना गर्नेछन्। हे हरि, ती मानिस अर्चनाहरूमा अनेक भावले युक्त भएर
नाना थरी उपहार वैदिक मन्त्र तथा नाम जपद्वारा तपाईँको आराधना गर्नेछन्। हे मधुसूदन, हे देवदेवेश, मनुष्यहरूद्वारा सुपूजित हुनाको कारण तपाईँको महिमा पृथ्वीलोक तथा स्वर्गलोकमा फैलनेछ। व्यासजी भन्नुहुन्छ, यस प्रकार भगवान विष्णुलाई वरदान दिएर आकाशवाणी चुप लागिन्। त्यसलाई सुन्नासाथ भगवान विष्णु पनि प्रसन्न चित्त हुनुभयो। तत्पश्चात यज्ञको विधिपूर्वक समापन गरी तथा देवता ब्रह्मपुत्र र मुनिहरूलाई विदा गरी सर्वसमर्थ गरुडध्वज भगवान विष्णु आफ्ना साथैमा हिँड्ने अनुचरहरूका साथ वैकुण्ठ लोकमा जानुभयो। तदनन्तर विस्मयका साथ यज्ञ विषयक वार्ता गर्दै ती समस्त देवता आफ्ना लोकहरूमा तथा मुनिजना आफ्ना पवित्र आश्रमहरूमा पनि प्रसन्नतापूर्वक प्रस्थान गरे। आकाशबाट प्रादुर्भूत त्यस कर्णप्रिय यानकी सुन्दै अत्यन्तै प्यारो लाग्ने तथा परम विशद वाणीलाई सुनेर सबैका हृदयमा परा प्रकृति देवी प्रति भक्तिभाव उत्पन्न भयो। हे मुनीन्द्र हो, अतएव ती सबै गुरुजन तथा मुनिजन भक्ति परायण भएर ती भगवतीको पूजन अर्चना गर्न लागे, जुन वेदशास्त्रहरूमा वर्णित छ तथा सम्पूर्ण वाञ्छित फलहरूलाई प्रदान गर्दछ। त्यस्तो देवीको आराधनामा सबै तल्लीन हुन लागे। जनमे जय भन्दछन्, हे द्विज, मैले विष्णुद्वारा गरिएको देवी यज्ञको विषयमा विस्तारपूर्वक सुने। अब मलाई विस्तृत रूपले भगवतीको महिमा बताउनुहोस्। हे विप्रेन्द्र, देवीको चरित्र सुनेर म पनि त्यो उत्कृष्ट देवी यज्ञ अवश्य गर्नेछु र यस प्रकार हजुरको कृपाले पवित्र हुनेछु। व्यासजी भन्नुहुन्छ, हे राजेन्द्र, सुन्नुहोस्, अब भगवतीको उत्तम चरित्रको वर्णन गर्नेछु। म यससँगै विस्तृत इतिहास तथा पुराण पनि सुनाउनेछु। कोशल नाम गरेको देशमा सूर्य वंशमा एक महातेजस्वी श्रेष्ठ राजा उत्पन्न भए। ती महाराज पुष्यका पुत्र थिए र ध्रुव सन्धिको नामले विख्यात थिए। ती धर्मात्मा, सत्यनिष्ठ तथा वर्णाश्रम धर्मको रक्षाका लागि सदा तत्पर रहन्थे। पवित्र व्रतधारी ती ध्रुव सन्धि वैभवशालिनी अयोध्या नगरीमा राज्य गर्दथे। उनको राज्यमा गुरुजनहरू, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, द्विजगण तथा अन्य सबै आफ्नो जीविकामा तत्पर रहेर धर्मपूर्वक आचरण गर्दथे। उनको राज्यमा कहीँ पनि चोर, निन्दक, धूर्त, पाखण्डी, कृतज्ञ तथा मूर्ख मनुष्य निवास गर्दैनथे। हे कुरुश्रेष्ठ, यस प्रकार धर्मपूर्वक राज्य गरिरहेका ती राजाको रूपवती तथा आनन्दोपभोग प्रदान गर्ने दुई पत्नी थिए। उनकी धर्मपत्नी मनोरमा थिइन्, जो सुन्दर रूपकी तथा परम विदुषी थिइन्, र दोस्री पत्नी लीलावती थिइन्। उनी पनि रूप तथा गुणहरूले सम्पन्न थिइन्। महाराज ध्रुव सन्धि ती दुवै पत्नीहरूका साथ राजभवन, उपवन, क्रीडा, पर्वत, सरोवर तथा विभिन्न महलहरूमा विहार गर्दथे, यत्र तत्र घुमिरहन्थे। रानी मनोरमाले शुभ समयमा राजलक्षणहरूले सम्पन्न एउटा सुन्दर पुत्र पैदा गरिन्। त्यसको नाम सुदर्शन पर्यो। उनकी दोस्री सुन्दरी पत्नी लीलावतीले पनि 1 महिनाभित्र शुभ पक्ष तथा शुभ दिनमा एक सुन्दर पुत्रलाई जन्म दिइन्। ती महाराज ध्रुव सन्धिले ती दुवै बालकको जातकर्म आदि संस्कार गरेर सन्तानको जन्मबाट खुसी भएका, उल्लसित भएर उनले विभिन्न प्रकारका दानहरू प्रदान गरे। हे महाराज ध्रुव सन्धि ती दुवै पुत्रप्रति समान प्रीति राख्दथे। उनी ती दुवै प्रति आफ्नो प्रेम भावमा कहिल्यै पनि अन्तर आउन दिँदैनथे। परम तपस्वी ती राजेन्द्रले आफ्नो वैभव अनुसार बडो हर्षोल्लासका साथ विधिपूर्वक ती दुवैको चूडाकर्म संस्कार गरे। चूडाकर्म संस्कार भएपछि ती दुवै बालकहरूले राजाको मनलाई मोहित पारे। ती दुवै कान्तिमान बालक खेल्दाका समय सबै मानिसहरूलाई मुग्ध पार्दथे। ती दुई मध्ये मनोरमाका पुत्र सुदर्शन ज्येष्ठ थिए र लीलावतीका शत्रुजित नामक पुत्र अत्यन्त सुन्दर तथा मृदुभाषी थिए। उनी मधुरभाषी तथा अत्यन्त सुन्दर हुनाको कारण राजा उनीसित अधिक प्रेम गर्न लागे र त्यसै तरहले उनी प्रजाजन तथा मन्त्रीहरूको पनि प्रिय पात्र बने। शत्रुजितको गुणहरूका कारण राजाको जस्तो प्रेम उनीमाथि भयो त्यस्तो प्रेम सुदर्शनप्रति थिएन। ती सुदर्शनप्रति मन्दभाग्य हुनाको कारण कम अनुराग राख्न लागे। यस प्रकार केही समय बितेपछि
शिकारका लागि सदा तत्पर रहने नृपश्रेष्ठ ध्रुवसन्धि शिकारका लागि वनमा गए। ती राजा ध्रुवसन्धि वनमा विभिन्न प्रकारका पशु पक्षीहरूलाई वध गर्न लागे। जब महाराज त्यस घना तथा महाभयङ्कर वनमा शिकार खेलिरहेका थिए, त्यसै समय महान रोषमा भरिएको एउटा सिंह झाडीबाट निस्क्यो। पहिला त राजाले त्यसलाई बाणले आहत पारिदिए। तब अत्यन्तै रिसाएको त्यो सिंह उनलाई आफ्नो सामु देखेर मेघ समान गर्जन लाग्यो। आफ्नो पुच्छर ठाडो पारी तथा गर्दनका लामा रौँहरूलाई फैलाउँदै अत्यन्त कुपित त्यो सिंहले राजालाई मार्नका लागि उफ्रेर उनीमाथि झम्ट्यो। तब त्यसलाई देखेर राजाले पनि तत्काल आफ्नो हातमा तरवार धारण गरेर बायाँ हातमा ढाल लिएर दोस्रो सिंह समान उभिए। यो देखेर उनका जो सेवकगण थिए ती सबै अत्यन्त कुपित भएर रोषपूर्वक त्यस सिंहमाथि अलग अलग बाणद्वारा प्रहार गर्न लागे। त्यहाँ महान हाहाकार मचियो तथा भीषण प्रहार हुन लाग्यो। त्यसै बीच त्यो भयानक सिंह राजामाथि चढ्यो। त्यसलाई आफूमाथि झम्टदै गरेको देखेर राजाले खड्गद्वारा त्यसमाथि प्रहार गरे। त्यस सिंहले पनि राजाको समीप आएर आफ्नो भयानक तथा तीखा नङहरूद्वारा राजालाई क्षतविक्षत पारिदियो। नङहरूको प्रहारबाट आहत भएर राजा ढलेर उनको मृत्यु भयो। यसबाट सबै सैनिक झनै क्रोधित भए। तब ती बाणहरूले सिंहमाथि भीषण प्रहार गर्न लागे। यस प्रकार राजा ध्रुवसन्धि तथा त्यो सिंह दुवै त्यहाँ मरे। त्यसपछि सैनिकहरूले आएर मन्त्री प्रवरहरूलाई यो समाचार बताए। राजाको परलोक गमनको समाचार सुनेर ती श्रेष्ठ मन्त्रीहरूले त्यस वनमा गएर उनको दाह संस्कार गराए। त्यही गुरु वशिष्ठले परलोकमा सुख प्रदान गर्ने सबै श्राद्ध आदि पारलौकिक कृत्य विधिपूर्वक सम्पन्न गराए। त्यसपछि प्रजाजन मन्त्रीहरू तथा महामुनि वशिष्ठले सुदर्शनलाई राजा बनाउने उद्देश्यले आपसमा विचार विमर्श गर्न लागे। श्रेष्ठ मन्त्रीहरूले भने कि सुदर्शन महाराजकी धर्मपत्नी मनोरमाका पुत्र हुन्। शान्त स्वभावका पुरुष छन् तथा सबै लक्षणहरूले सम्पन्न छन्। अतः यी राजसिंहासनका लागि योग्य रहेका छन्। गुरु वशिष्ठले पनि त्यही कुरा भन्नुभयो कि महाराजको यो पुत्र सुदर्शन राज्य पदका लागि योग्य छ, किनभने बालक भए तापनि धर्मपरायण राजकुमार नै राजसिंहासनको अधिकारी हुन्छ। वयोवृद्ध मन्त्रीहरूद्वारा यस प्रकार विचार गरे उपरान्त यो समाचार सुनेर उज्जैनी नरेश राजा युधाजित शीघ्र त्यहाँ आइपुगे। लीलावतीका पिता युधाजित आफ्नो ज्वाइँको मृत्युको विषयमा सुनेर आफ्नो दौहित्रको हितको कामनाले त्यस समय शीघ्रतापूर्वक त्यहाँ आए। त्यसै समय सुदर्शनको हित साधनको उद्देश्यले मनोरमाका पिता कलिङ्गाधिपति महाराज वीरसेन पनि त्यहाँ आइपुगे। सेनाहरूबाट सम्पन्न तथा एकअर्कादेखि भयभीत ती दुवै राजा राज्यको अधिकारीको निर्णय गर्नका लागि प्रधानमन्त्रीहरूको अमात्यहरूको मन्त्रणा गर्न लागे। युधाजितले सोधे कि यी दुवै राजकुमारहरूमा ज्येष्ठ को हुन्? ज्येष्ठले नै राज्य प्राप्त गर्दछ, कनिष्ठले कदापि पाउँदैन। त्यसै समयमा वीरसेनले पनि भने, हे महाराज, मैले शास्त्रविदहरूबाट यस्तो सुनेको छु कि धर्मपत्नीको पुत्रलाई नै राजाको अधिकारी मानिन्छ। युधाजितले पुनः भने कि यी शत्रुजित गुणहरूको कारण ज्येष्ठ छन्। यी सुदर्शन राजोचित चिन्हहरूले युक्त भए तापनि यस्तो छैनन्। आफ्ना स्वार्थको वशीभूत ती दुवै राजाहरूमा त्यहाँ विवाद हुन लाग्यो। तब त्यस महासङ्कटको परिस्थितिमा उनीहरूको सन्देह समाधान गर्नमा को समर्थ हुन सक्दथ्यो? युधाजितले मन्त्रीहरूसित भने कि तपाईँहरू अवश्य नै स्वार्थपरायण हुनुभएको छ र सुदर्शनलाई राजा बनाएर धनको स्वयं उपभोग गर्न चाहनुहुन्छ। मैले तपाईँहरूको यो विचार त तपाईँहरू सबैको भावभङ्गीबाट पहिला नै जानिसकेको थिएँ। शत्रुजित सुदर्शनभन्दा अधिक बलवान छ, तह तपाईँहरूको सम्मति त यो हुनुपर्दथ्यो कि शत्रुजित नै राजसिंहासनमा आसीन हुन योग्य छन्। यस्तो को व्यक्ति छ जोमा जीवित छँदै गुणहरूमा उत्तम तथा सेनाले सुसज्जित राजकुमारलाई छोडेर गुणहरूमा निज पुत्रलाई राजा बनाउन सकोस्? यसका लागि म निश्चित रूपले घोर सङ्ग्राम गर्नेछु।
मेरो खड्गको धारले पृथ्वी पनि दुई टुक्रा हुन सक्दछ, फेरि तपाईँहरूको कुरा नै के गर्ने। यो सुनेर वीरसेनले युधाजितसित भने, हे विद्वान, दुवै बालक समान बुद्धिका छन्, यसमा भेद नै के देखिएको छ र। तदनन्तर यी दुवैलाई यस प्रकार परस्पर विवाद गरेको देखेर प्रजाजन तथा ऋषिहरूको मनमा व्यग्रता हुन लाग्यो। तब एकअर्कालाई क्लेश पुर्याउनका लागि उद्यत तथा युद्धको इच्छा भएका दुवै पक्षका सामन्त सावधान भएर आफ्ना सेनाहरूका साथ त्यहाँ आइपुगे। त्यसै समय महाराज ध्रुव सन्धिको मृत्युको समाचार सुनेर श्रृङ्गबेरपुरमा रहने निषादगण राज्यकोष लुट्नका लागि त्यहाँ आए। दुवै राजकुमारैले बालक नै छन् तथा ती आपसमा कलह गरिरहेका छन्। यो सुनेर देश देशान्तरका चोर लुटेरा पनि त्यहाँ आए। यस प्रकार त्यहाँ ठुलो कलह उपस्थित हुँदामा युद्ध आरम्भ भयो। युधाजित तथा वीरसेन पनि युद्धका लागि उद्यत भए। व्यासजी भन्नुहुन्छ, हे महाराज, युद्ध आरम्भ भएपछि क्रोध एवं लोभका वशीभूति दुवै राजाहरूले लड्नका लागि शस्त्र उठाए। तब उनीहरूका बीच भयानक सङ्ग्राम आरम्भ भयो। युद्धका लागि कृत सङ्कल्पति विशाल बाहु राजा युधाजित धनुष धारण गरी आफ्नो सेना तथा वाहन आदिका साथ रणभूमिमा डटे। यता इन्द्र समान तेजस्वी राजा वीरसेन पनि क्षेत्रीयोचित धर्मको अनुसरण गर्दै आफ्नो दौहित्रको हित साधनका निम्ति विशाल सेनाका साथ रणक्षेत्रमा उपस्थित भए। सत्य पराक्रमी राजा वीरसेनले युधाजितलाई रण मैदानमा उपस्थित देखेर क्रोधयुक्त भएर यस प्रकार बाणहरूको वृष्टि आरम्भ गरिदिए, मानव पर्वतमा मेघजल बर्साइरहेको छ। राजा वीरसेनले पत्थरमा उद्याएर तिखा बनाइएका द्रुतगामी तथा सिधा प्रवेश गर्ने बाणहरूले युधाजितलाई ढाकिदिएर युधाजितद्वारा छोडिएका अत्यन्त तीव्रगामी बाणहरूले उनले आफ्ना बाणहरूद्वारा टुक्रा टुक्रा पारिदिए। यस प्रकार हात्ती, रथ तथा घोडाहरूबाट अति भयङ्कर युद्ध हुन लाग्यो, जसलाई देवता, मनुष्य तथा मुनिगण हेरिरहेका थिए। मांस भक्षणको यानकी मानिसको मांस खाने लालसा भएका गिद्ध, कौवा आदि पक्षीहरूको ठुलो समूहले शीघ्र त्यहाँको आकाश मण्डल ढाकियो। त्यस युद्ध भूमिमा हात्ती, घोडा तथा सैन्य समूहका शरीरबाट निस्केका रक्तबाट अद्भुत नदी बहन लागे, जुन मानिसहरूलाई त्यसै प्रकार प्रतीत भइरहेको थियो जस्तो यमलोकको मार्गमा प्रवाहित वैतरणी पापीहरूलाई भयावह देखिन्छ। तीव्र धारका बेगले काटिएका तटको त्यस नदीमा जताजतै छरिएका मनुष्यहरूका शिर, खेल्नमा तत्पर बालकहरूद्वारा यमुनामा फ्याँकिएका तुम्बी फल समान प्रतीत भइरहेका थिए। रथबाट खसेको कुनै मृत वीरलाई पृथ्वीमा लडिरहेको देखेर गिद्ध त्यसमाथि मडारिन लाग्दथे। यसबाट यस्तो प्रतीत हुन्थ्यो मानौ त्यस वीरको जीव आफ्नो शरीरलाई अति सुन्दर देखेर अत्यन्त विवश भई त्यसमा पुनः प्रवेश गर्ने इच्छा गरिरहेको छ। युद्धभूमिमा हताहत कुनै वीर योद्धा सुन्दर विमानमा आरूढ भएर आफ्नो काखमा बसेकी कुनै देवाङ्गनासित आफ्नो मनोभाव यस प्रकार व्यक्त गर्दथे, हे करभुरु, यस समय बाणहरूबाट आहत भएर धरतीमा लडेको मेरो यस कान्तियुक्त शरीरलाई हेर। शत्रुद्वारा मारिएको एउटा वीर जब अन्तरिक्षमा पुगेर अप्सराको नजिक गएर विमानमा बस्यो, त्यसै क्षण त्यसकी आफ्नी प्रिय स्त्री आफ्नो शरीर अग्निलाई समर्पित गरी पुनः दिव्य शरीर पाएर आफ्ना पति कहाँ पुगिन्। त्यस युद्धमा दुवै वीर परस्पर एकअर्काको शस्त्र प्रहारद्वारा आहत भएर मरे, साथै सँगै स्वर्गलोकमा पुगे। त्यहाँ पनि एउटी अप्सरालाई प्राप्त गर्नका लागि ती दुवै वीर शस्त्रयुक्त भएर एकअर्कालाई मार्ने उद्देश्यले युद्ध गर्न लागे। कुनै अनुरागमय युवा वीर अतिशय रूपवती तथा गुणवती अप्सरालाई प्राप्त गरी अत्यन्त बढाइ चढाइ गरी आफ्नो गुणहरूको वर्णन गर्दै त्यसप्रति भक्तिपरायण भएर प्रयत्नपूर्वक त्यस प्रेमदायिनीको गुण आदिको अनुकरण गर्न लाग्यो। घोर युद्धका कारण रणभूमिबाट उडेको अत्यधिक धुलोले अन्तरिक्ष स्थित सूर्यलाई ढाकिदियो र दिनमा नै रात हुन गयो। पुनः त्यही धुलो जब अथाह रक्त सिन्धुमा विलिन हुन्थ्यो तब अत्यन्त प्रभाव भएका सूर्य अचानक प्रकट हुन्थे। कुनै युवक वीर युद्धमा मरेर स्वर्ग पुग्यो, तब त्यसले एउटी सुन्दर रूप भएकी देवकन्या प्राप्त गर्यो जो त्यसमाथि आसक्त भइन्। तर ब्रह्मचर्य व्रतको नासुने भएकाले भयभीत त्यस चतुर वीरले त्यसलाई स्वीकार गरेन।
त्यसले सोच्यो कि मेरो अनुरूप यो ब्रह्मचारी शब्द व्यर्थ हुनेछ। त्यसपछि घोर सङ्ग्राम चल्दामा राजा युधाजितले आफ्नो तीक्ष्ण तथा अत्यन्त भीषण बाणहरूले वीरसेनलाई मारिदिए। यस प्रकार शिर काटिएका महाराज वीरसेन पृथ्वीमा ढले। उनको सम्पूर्ण सेना नष्ट भएर चारै दिशामा भागे। आफ्ना पिता वीरसेन रणमैदानमा मारिएको सुनेर तथा आफ्नो पिताको वैरीको स्मरण गर्दै मनोरमा भयले व्याकुल भइन्। उनी यस चिन्तामा परिन् कि खराब विचार भएको त्यो पापी युधाजितले राज्यको लोभले मेरो पुत्रलाई अवश्य नै मार्नेछ। अब म के गरौँ, कहाँ जाउँ? मेरा पिताजी युद्धमा मारिनुभयो तथा पतिदेव पनि बितिसकेर मेरो यो पुत्र अहिले बालक नै छ। लोभ निकै पापी हुन्छ, यसलाई कसैले आफ्नो वशमा पारिनन्। लोभले ग्रस्त भएपछि ठुला ठुला राजाले पनि कुन चाहिँ पाप गर्न सक्दैनन् र लोभबाट अभिभूत मनुष्यले आफ्ना माता पिता दाजुभाइ गुरु तथा बन्धु बान्धवहरूलाई पनि मारिदिन्छ, यसमा सन्देह छैन। लोभको कारण मनुष्य नखाने कुरा खाइदिन्छ, नजानुपर्ने व्यक्तिका साथमा गमन गर्दछ, यहाँसम्म कि लोभले व्याकुल भएर त्यसले धर्मको पनि त्याग गरिदिन्छ। अब यस नगरमा कुनै बलवान पुरुष मलाई सहायता दिन सक्ने पनि रहेनन्, जसको आश्रयमा रहेर म आफ्नो सुन्दर पुत्रको पालन गर्न सकूँ। यदि राजा युधाजितले मेरो पुत्रलाई मारिदिए भने म फेरि के गरौँला? यस संसारमा मेरो कोही रक्षक छैन जसको सहारामा म निश्चिन्त रहन सकूँ। मेरी सौता लीलावती पनि सदा मसित वैरभाव राख्छिन्, अतः उनले पनि मेरो पुत्रमाथि दया गर्ने छैनन्। युधाजित रणभूमिबाट फर्किएर आइसकेपछि म यहाँबाट निस्केर भाग्न सम्भव हुने छैन। त्यसैले मेरो पुत्रलाई बालक जानेर त्यसलाई कारागारमा हालिदिनेछ। सुन्ने गरिन्छ कि पूर्वकालमा इन्द्रले आफ्नो वज्रलाई अत्यन्त सानो बनाएर आफ्नी सौतेनी माता दितिको गर्भमा प्रवेश गरी गर्भस्थ शिशुलाई समेत 7 टुक्रा पारिदिएका थिए। त्यसपछि उनले पुनः एक एक टुक्रालाई 7 टुक्रा पारिदिएका थिए। तिनै पछि गएर देवलोकमा 49 मरुतको रूपमा प्रतिष्ठित भए। मैले यो पनि सुनेकी छु कि पूर्वकालमा एक राजाकी कुनै रानीले आफ्नो सौताको गर्भलाई नष्ट गर्ने उद्देश्यले उनलाई विष दिएकी थिइन्। केही समय बितेपछि त्यो बालक विषका साथ उत्पन्न भयो, त्यसैले त्यो भूमण्डलमा सगर नामले प्रसिद्ध भयो। महाराज दशरथकी भार्या कैकेयीले पतिको जीवनकालमा नै उनको ज्येष्ठ पुत्र रामचन्द्रलाई वनवास दिएकी थिइन्, जसको फलस्वरूप राजा दशरथको मृत्यु समेत भएको थियो। जो मन्त्री मेरो पुत्र सुदर्शनलाई राजा बनाउन चाहन्थे ती पनि अब विवश भएर युधाजितको अधीन भएका छन्। मेरो भाइ पनि यस्तो योद्धा छैन जो मलाई बन्धनबाट छुटाउन सकोस्। दैव योगले म महान सङ्कटमा परेकी छु। फेरि पनि उद्योग या न कि केही न केही प्रयास त सर्वथा गर्नु नै पर्दछ। सफलता त दैवको या न कि देवताको अधीनमा छ। अतः अब म आफ्नो पुत्रको रक्षाको लागि चाँडै कुनै उपाय गर्नेछु। यस्तो सोचेर ती रानी अति सम्मानित सबै कार्यहरूमा दक्ष तथा विचार कुशल श्रेष्ठ मन्त्री प्रवर विदल्ललाई बोलाएर उनलाई एकान्तमा लिएर गइन् र बालकलाई हातमा लिएर रुँदै दिन मनकीति मनोरमाले अत्यन्त दुखित भएर उनीसित भनिन्, मेरा पिता युद्धमा मारिनु भयो र मेरो यो पुत्र अहिले अबोध बालक छ। राजा युधाजित बलवान छन्। यस्तो परिस्थितिमा मैले के गर्नु पर्दछ? हजुरले मलाई छोरी ठानेर सम्पूर्ण कुराहरू बताउनुहोस्। तब विदल्लले उनीसित भने, अब यहाँ बस्नु हुँदैन, हामीहरू यहाँबाट वाराणसीको वनमा जानेछौँ। त्यहाँ सुबाहु नामले विख्यात मेरा मामा रहनुहुन्छ। ती समृद्धशाली तथा महाबलशाली हुनुहुन्छ। उहाँले नै हाम्रो रक्षा गर्नुहुनेछ। मनमा युधाजितको दर्शनको लालसाले नगरबाट बाहिर निस्कनु पर्दछ र रथमा सवार भई प्रस्थान गर्नु पर्दछ। यसमा शङ्काको आवश्यकता छैन। विदल्लले यसो भनेपछि रानी मनोरमा लीलावती कहाँ गइन् र भनिन्, हे सुनैना, म तिम्रा पिताको दर्शन गर्न जाँदैछु। यस्तो भनेर मनोरमा एक दासी र मन्त्री विदल्ललाई साथ लिएर रथमा सवार भई नगरबाट बाहिर निस्किन्। त्यसै समय धेरै डराएकी दुखित अत्यन्त दीन तथा पिताको मृत्युजन्य शोकले व्याकुल ती मनोरमा राजा युधाजितसँग भेट गरी तत्काल आफ्नो मृत पिताको दाह संस्कार गराएर भयले व्याकुल भई कामदै 2 दिनमा गङ्गाका तटमा पुगिन्।
त्यहाँका निषादहरूले उनका सम्पत्तिहरू लुटे तथा उनको सारा धन र रथ खोसे। सब थोक लिएर ती धूर्त डाँकाहरू गए। तब उनी रुँदै आफ्नो पुत्रलाई लिएर सैरन्ध्रीको हातमा सहारा लिएर कुनै प्रकारले गङ्गाका तटमा पुगिन् र डराउँदै एउटा सानो डुङ्गामा बसेर पवित्र गङ्गालाई पार गरी ती भयाक्रान्त मनोरमा त्रिकुट पर्वतमा पुगिन्। ती भयभीत मनोरमा शीघ्रतापूर्वक भारद्वाज मुनिको आश्रममा पुगिन्। तब त्यहाँ तपस्वीहरूलाई देखेर उनी निर्भय भइन्। त्यसपछि भारद्वाज मुनिले सोधे, हे सुचिस्मिता, तिमी को हौ, कसकी पत्नी हौ, यति कष्टपूर्वक तिमी यहाँ कसरी आइपुग्यौ, मसित सत्य भन। तिमी कुनै देवी हौ अथवा मानवी हौ, तिमी यस बालक पुत्रका साथ वनमा किन विचरण गरिरहेकी छौ? हे सुन्दरी, हे कमल नयना, तिमी राज्य भ्रष्ट यानकी राज्यबाट धपाइएकी जस्तै प्रतीत भइरहेकी छौ। मुनिले सोध्नु भएपछि ती रूपवती रानीले केही पनि उत्तर दिइनन् र दुःखबाट सन्तप्त भएर रुँदै उनले आफ्नो मन्त्री विदल्ललाई सारा कुरा बताइदिन सङ्केत गरिन्। तब विदल्लले मुनिसित भने, ध्रुव सन्ती एक श्रेष्ठ नरेश थिए। यिनी उनैकी मनोरमा नामकी पत्नी हुन्। सूर्यवंशमा उत्पन्न ती महाबली महाराजलाई सिंहले मारिदियो। सुदर्शन नामक यो बालक उनै राजाको पुत्र हो। यिनको अत्यन्त धर्मात्मा पिता आफ्नो यसै दौहित्रका लागि सङ्ग्राममा मारिए। अतएव युधाजितको भयबाट सन्त्रस्त भएर यिनी यस निर्जन वनमा आएकी हुन्। हे महाभाग, हे मुनि श्रेष्ठ, अबोध पुत्रवती राजपुत्री अब हजुरको शरणमा आएकी छन्। अतः हजुरले यिनको रक्षा गर्नुहोला। कुनै दुखी प्राणीको रक्षा गर्नु ठुला ठुला यज्ञ गर्नुभन्दा पनि अधिक पुण्य बताइएको छ। भयभीत तथा दीनको रक्षालाई त झनै धेरै फलदायक बताइएको छ। तब ऋषिले भन्दछन्, हे कल्याणी, तिमी यहाँ कुनै पनि डर नमानिकन निवास गर। हे सुव्रता, आफ्नो पुत्रको पालन पोषण गर। हे विशाल नयना, यहाँ तिम्रा शत्रुहरूबाट उत्पन्न हुने कुनै प्रकारको डर मान्नु पर्दैन। तिमी आफ्नो यस कान्तिमान पुत्रको पालन गर। तिम्रो यो छोरा पछि गएर राजा हुनेछ। यहाँ तिमीहरूलाई कहिल्यै पनि कुनै पनि प्रकारको दुःख तथा शोक हुने छैन। व्यासजी भन्नुहुन्छ, मुनिले यस प्रकार भन्नु भएपछि महारानी मनोरमा मनमा आफ्ना पति र पिताको वियोग प्रलयाग्नि भएको भए पनि अब सुन्दर भविष्यको आशाले निश्चिन्त भइन् र मुनिद्वारा प्रदान गरिएको एउटा कुटीमा शोकरहित भएर निवास गर्न लागिन्। यस प्रकार सुदर्शनको पालन पोषण गर्दै ती मनोरमा आफ्नी दासी तथा मन्त्री विदल्लका साथ त्यहाँ रहन लागिन्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम श्री दुर्गा देवी।